म्यादी प्रहरीको इक्जामलाई पास गर्न तपाईँहरूले निम्न प्रश्नको उत्तरहरूलाई जानेको हुनुपर्छ सबैभन्दा पहिलो प्रश्न रहेको छ म्यादी प्रहरीले कुन दर्जाको सेवा सुविधा पाउँछ यसको सही उत्तर हो प्रहरी जवान सरहको सेवा सुविधा पाउँछ त्यस्तै गरी दोस्रो प्रश्न रहेको छ म्यादी प्रहरी बन्न न्यूनतम कति उमेर पुगेको हुनुपर्छ यसको सही उत्तर हो अठार वर्ष पुरा भएको हुनुपर्छ त्यस्तै गरी अर्को प्रश्न रहेको छ नेपालमा जम्मा गाउँपालिका कति रहेको छ यसको सही उत्तर हो चार सय साठीवटा त्यस्तै गरी अर्को प्रश्न रहेको छ हाल नेपालमा गृहमन्त्री को रहेको छ यसको सही उत्तर हो बालकृष्ण खाड यस्तै गरी अर्को प्रश्न रहेको छ नेपालमा जम्मा स्थानीय तह कति रहेको छ यसको सही उत्तर हो सात सय त्रिपन्नवटा यस्तै गरी अर्को प्रश्न रहेको छ क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो यसको सही उत्तर रहेको छ डोल्पा यस्तै गरी अर्को प्रश्न रहेको छ क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा सानो जिल्ला कुन हो यसको सही उत्तर हो भक्तपुर यस्तै गरी अर्को प्रश्न रहेको छ भारतसँग सिमाना जोडिएको जिल्ला कतिवटा छन् यसको सही उत्तर हो चौबिसवटा यस्तै गरी अर्को प्रश्न रहेको छ चिनसँग सिमाना जोडिएको जिल्ला कतिवटा छन् यसको सही उत्तर हो पन्ध्रवटा यस्तै गरी अर्को प्रश्न रहेको छ नेपालमा मात्र पाइने चरा कुन हो यसको सही उत्तर हो काडे भ्याकुर यस्तै गरी अर्को क्वेसन्स रहेको छ स्वच्छ वातावरणको लागि कति वनको आवश्यकता पर्छ स्वच्छ वातावरणको लागि त्रिचालिस पर्सेन्ट वनको आवश्यकता पर्छ यसको सही उत्तर हो त्रिचालिस पर्सेन्ट यस्तै गरी अर्को क्वेसन्स रहेको छ नेपालको सबैभन्दा ठुलो नदी कुन हो नेपालको सबैभन्दा ठुलो नदी कोशी नदी हो त्यस्तै गरी अर्को प्रश्न रहेको छ राष्ट्रिय मान्यता पार्टी हुनको लागि प्रतिनिधि सभाको निर्वाचनमा खसेको जम्मा मतको कति प्रतिशत मत, मत प्राप्त गरेको हुनुपर्छ यसको सही उत्तर हो तिन पर्सेन्ट मत प्राप्त गरेको हुनुपर्छ यस्तै गरी अर्को प्रश्न रहेको छ नेपालको सबैभन्दा ठुलो ताल कुन हो र यो कुन जिल्लामा पर्छ सबैभन्दा ठुलो ताल रारा ताल हो भने यो मुगु जिल्लामा पर्छ यस्तै गरी अर्को प्रश्न रहेको छ भौगोलिक रूपमा नेपाल कस्तो राष्ट्र हो भौगोलिक रूपमा नेपाल भूपरिवेष्ट राष्ट्र हो त्यस्तै गरी अर्को प्रश्न रहेको छ नेपालको सबैभन्दा कम पानी पर्ने जिल्ला कुन हो सबैभन्दा कम पानी पर्ने जिल्ला मुस्ताङ हो त्यस्तै गरी अर्को प्रश्न रहेको छ भोजपुर केका लागि प्रसिद्ध छ भोजपुर खुकुरीको लागि प्रसिद्ध छ त्यस्तै गरी अर्को प्रश्न रहेको छ नेपालको वर्तमान संविधानको नाम के हो यसको सही उत्तर हो नेपालको संविधान यस्तै गरी अर्को प्रश्न रहेको छ महेन्द्र गुफा कुन जिल्लामा रहेको छ यसको सही उत्तर हो कास्की महेन्द्र गुफा कास्की जिल्लामा रहेको छ यस्तै गरी अर्को प्रश्न रहेको छ नेपालमा कति प्रकारका लाली गुराँसको फुलहरू फुल्दछ यसको सही उत्तर हो बत्तिस प्रकारका लाली गुराँसका फुलहरू फुल्दछ यस्तै गरी अर्को क्वेसन्स रहेको छ नेपालमा जम्मा नगरपालिका कति रहेको छ यसको सही उत्तर हो दुई सय छत्तरवटा